अलमोस्ट सबै स्टुडेन्टहरूले यही ट्राई गरिरहेको हुन्छ कि कहीँ जबमा लागिहालोस्, कहीँ इन्टर्नसिपमा लागिहालोस्। त्यसपछि सेकेन्ड इयरमा गइसकेपछि ट्राई टु एक्सप्लोर अल द ल्याङ्ग्वेजेसहरू। थर्ड इयरको लास्टतिर लाइक 6th सेमेस्टरमा तपाईँको सिभी जतिखेर बनाउने बेला हुन्छ त्यति बेलासम्म तपाईँसँग यति धेरै प्रोजेक्ट्सहरू होस्, त्यहाँबाट छान्न परोस् कि म कुन राखौँ कुन नराखौँ भनेर। Hello everybody, welcome back to my new video. I am Sumakusa and this video is for those students जो चाहिँ भर्खरै BIT, BIM, BCA, bsc.csit यस्ता कोर्सहरुमा भर्खरै एडमिसन गराउनु भएको छ तिनीहरुको लागि। So in this video I'm going to give you a road map के कुराहरु तपाईले गर्न पर्ला to be on a right track and at the end of your college एउटा पर्फेक्ट जब चाहिँ तपाईको हातमा होस् त्यसको लागि। If यो कोर्सेसहरु मध्ये कुनै तपाईले जोइन गर्नुपर्छ भने either you know or not तपाईहरुले चाहिँ लास्ट सम्म कलेज सिधिँदा केही न केही त भइहाल्ला भनेर चाहिँ बस्न पाइदैन। You have to have a plan and you have to have a road map जसले गर्दाखेरि चाहिँ तपाईलाई अब आईटी इन्डस्ट्रीमा छिर्नुपर्छ, आईटीमा काम गर्नुपर्छ, डेभलपमेन्ट गर्नुपर्छ। सो त्यो कुराहरुको लागि तपाईले कसरी आफैलाई प्रिपेयर गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ रोड म्याप आई एम गोइङ टु शेयर इन दिस भिडियो कि फर्स्ट इयर देखि लास्ट इयर सम्म एटलिस्ट यति कुरा मिनिमम कुराहरु भन्छु मैले जसले चाहिँ यति कुरा चाहिँ गर्नै पर्छ जसले गर्दाखेरि तपाईको लाइफ म्यानेज होस् भनेर। ओके र विदाउट प्लानिङ विदाउट रोड म्याप तपाईले बस्न छ भने either you have to have a lot of generational wealth सम्पत्ति or you have to have a plan B भन्सी तपाईले बाहिर जान छ, विदेश जान छ, अरु लोक सेवा गर्छु र अरु कुनै प्लान हुनुपर्छ। If you दुईटाबाट कुनै छैन भने let's get started with this video and before starting I would like to tell you if you are watching me for the first time and haven't subscribed my channel then do subscribe it right now. Now let's start our video. So first of all, first year do nothing, just explore things, explore your environment. So नयाँ environment मा छिर्नु भएको छ, नयाँ कलेज हुन्छ, त्यसपछि नयाँ साथीहरु बनाउनु पर्ने हुन्छ। सो त्यो कुराहरु अब्जर्भ गर्नुस् र फर्स्ट इयरमा फर्स्ट सेमेस्टर र सेकेन्ड सेमेस्टर हुन्छ। सो त्यो दुईटामा चाहिँ कसैको चाहिँ फर्स्ट सेमेस्टरमा और कसैको सेकेन्ड सेमेस्टरमा सी ल्याङ्ग्वेज पढाइन्छ। सो सी प्रोग्रामिङ ल्याङ्ग्वेज पढाउने बेला त्यसको बाइ हार्ट नै सबै कुरा सिक्न ट्राई गर्नुस्। त्यसमा भएको बेसिक्स कुराहरु जस्तो लुप्सको बारेमा, फंक्शन्सको बारेमा, डाटा टाइप्स, भेरिएबल्स, त्यो कुराहरु कन्सेप्टहरु एकदम क्लियर हुने गरी पढ्नु होला। सो कसैकोमा राम्रो टिचर पढाउने हुन्छ होला तिनीहरुको लागि धेरै राम्रो, जसकोमा हुँदैन त्यसको लागि धेरै रिसोर्सेसहरु छ। युट्युबबाट सिक्नुस्, अरु मिडियम अनलाइन सोर्सेसहरुबाट, च्याट जीपीटीबाट त्योहरु युज गरेर त्यहाँबाट चाहिँ बाइ हार्ट नै सिक्न ट्राई गर्नुस् बिकज ती भनेको एकदम बेसिक्स हुन्छ र त्यहाँ भएको कन्सेप्टहरु इफ बुझ्यो भने पछि गएर अरु ल्याङ्ग्वेज अरु केही टुल्सहरु सिक्न एकदमै सजिलो हुन्छ। त्यसैले गर्दाखेरि त्यसपछि सेकेन्ड इयरमा गइसकेपछि ट्राई टु एक्सप्लोर अल द ल्याङ्ग्वेजेसहरु। सबै ल्याङ्ग्वेज इन द सेन्स कि एउटा ल्याङ्ग्वेज तपाईले सिक्नु भयो भने अरु ल्याङ्ग्वेजेसमा पनि त्यही नै हुन्छ, जस्ट सिन्ट्याक्स चेन्ज हुन्छ। एउटा ल्याङ्ग्वेजमा लुप्सले कसरी काम गर्छ भन्ने कुरा नै अर्को ल्याङ्ग्वेजमा पनि लुप्सले त्यसरी नै काम गर्छ, जस्ट त्यो दुईटा ल्याङ्ग्वेजको सिन्ट्याक्स लेख्ने तरिका डिफरेन्ट हुन्छ। त्यसैले गर्दाखेरि त्यसमा अब कुन ल्याङ्ग्वेजमा तपाईं कम्फर्टेबल हुनुहुन्छ त्यो कुरा जान्नको लागि डिफरेन्ट ल्याङ्ग्वेजहरु एक्सप्लोर गर्नुस्। अनि त्यसको साथै ट्राई टु एक्सप्लोर अबाउट फ्रन्ट एन्ड एन्ड ब्याक एन्ड, ट्राई टु एक्सप्लोर अबाउट गेम डेभलपमेन्ट र ट्राई टु एक्सप्लोर अबाउट डिफरेन्ट टुल्सहरु। अनि त्यसपछि गिटहब एन्ड गिटल्याबको बारेमा त्यो कुरा एक्सप्लोर गर्नुस्। प्लस ट्राई टु एक्सप्लोर अबाउट डिफरेन्ट फ्रेमवर्क्स। ल्याङ्ग्वेजेस मात्रै सिकेर हुँदैन, एउटा कुनै ल्याङ्ग्वेज सिकिसकेर त्यसपछि त्यसको फ्रेमवर्क पनि सिक्न पर्ने हुन्छ। र यो फोर्थ सेमेस्टरमा गइसकेपछि तपाईले यति बेलासम्म डिफरेन्ट ल्याङ्ग्वेजहरु एक्सप्लोर गरिसक्नु भएको छ, फ्रन्ट एन्ड र ब्याक एन्डको बारेमा बुझिसक्नु भएको छ। त्यसपछि गिटहबमा यतिखेरसम्म तपाईको अकाउन्ट बनिसकेको हुनुपर्छ र गिटहबको बारेमा अलमोस्ट अ लिटल बिट अफ आइडिया भइसकेको हुनुपर्छ र एउटा ल्याङ्ग्वेज सिलेक्ट गर्ने बेला हुन्छ। त्यतिखेर तपाईको माइन्डमा तपाई त्यतिखेर सोचिसक्नुपर्छ म वेब डेभलपमेन्ट गर्छु कि एप डेभलपमेन्ट गर्छु कि फ्रन्ट एन्ड र ब्याक एन्ड गर्छु वेब डेभलपमेन्टमा, और फुल स्ट्याक डेभलपमेन्ट गर्छु, गेम डेभलपमेन्ट गर्छु, के गर्छु त्यो कुरा। अब कतिपयलाई हुन्छ कि म कोडिङतिर जान्न, अरु अब ग्राफिक डिजाइनिङहरु भन्ने पार्ट हुन्छ तिनीहरुतिर जान्छु भन्ने कुरा। सो त्यो कुराहरु क्लियर गराएर एउटा ल्याङ्ग्वेज सिलेक्ट गर्नुपर्ने हुन्छ र त्यो ल्याङ्ग्वेजको हरेक बेसिक कुराहरु सिक्न पर्छ र त्यो कुराहरु सिक्न धेरै टाइम लाग्दैन बिकज तपाईले फर्स्ट र सेकेन्ड सेमेस्टरतिर सी र सी प्लस प्लसमा बेसिक कन्सेप्टहरु एकदम राम्ररी सिकिसकेको हुन्छ यतिखेरसम्म। द्याट्स वाइ सो ल्याङ्ग्वेजको बेसिक कुरा सिक्न धेरै टाइम लाग्दैन र यतिखेर ल्याङ्ग्वेज एउटा पिक गरिसकेपछि फ्रेमवर्क अब त्यसको सेलेक्ट गरिसक्नुपर्छ। र फ्रेमवर्क कस्तो भन्दाखेरि फर्स्टमा त्यो वेब डेभलपमेन्ट गर्नको लागि HTML CSS जाभास्क्रिप्ट इफ कसैले सिक्यो भने जाभास्क्रिप्ट पछि फ्रन्ट एन्ड गर्नको लागि रियाक्ट हुन्छ, ब्याक एन्ड गर्नको लागि नोड.js हुन्छ, त्यसैगरी कसैले पाइथन सिक्यो भने त्यसको फ्रेमवर्क ज्याङ्गो भन्ने हुन्छ, फ्लास्क भन्ने हुन्छ। सो तिनीहरु मध्ये अब सेलेक्ट एउटा पिक गरेर त्यसपछि अगाडि बढ्नु पर्छ। सो मैले किन पिक गर्ने भनिरहेछु भन्दाखेरि मार्केटमा यति धेरै ल्याङ्ग्वेजहरु छ, यति धेरै भेराइटीहरु छ हामीसँग कि डिसाइड गर्न नै गाह्रो हुन्छ कि त्यसैले गर्दाखेरि सुरुमा क्लियर हुनु एकदम जरुरी छ। सो अफ कोर्स अलिकति डिफिकल्टी हुन्छ यो बेला बट ट्राई टु फिगर इट आउट बाइ योरसेल्फ। सो त्यसपछि थर्ड इयरमा इन्टर गरिसकेपछि तपाईले एउटा फ्रेमवर्क सेलेक्ट गरिसकेको हुन्छ, तपाईले डिसाइड गरिसक्नु भएको हुन्छ कि कुन फिल्डमा जाने त्यो कुरा। सो त्यो रिलेटेड अब प्रोजेक्ट्सहरु बनाउन थाल्नु बेला हुन्छ, लट्स अफ प्रोजेक्ट्सहरु बनाउनु होला। त्यतिखेर जति सक्नुभयो त्यति धेरै एकदम पर्फेक्ट प्रोजेक्ट्सहरु, पर्फेक्ट कुनै सफ्टवेयर, पर्फेक्ट कुनै वेबसाइट और एप बनाउन भन्दा पनि लट्स अफ सानो प्रोजेक्ट बनाउनु
बट धेरै बनाउनु ट्राई गर्नु। सो त्यो 1 इयर भरिको पिरियडमा तपाईँको पोर्टफोलियो जुन हुन्छ नि, तपाईँको सिभी जतिखेर बनाउने बेला हुन्छ त्यति बेलासम्म तपाईँसँग यति धेरै प्रोजेक्ट्सहरू होस्, त्यहाँबाट छान्न परोस् कि म कुन कुन राखौँ कुन कुन नराखौँ भनेर त्यति धेरै बनाएर रेडी पारेर राख्नुपर्छ। सो 3rd इयरभरिको पिरियड, त्यो 5th एन्ड 6th सेमेस्टरमा तपाईँले धेरै प्रोजेक्ट्सहरू बनाउनु, त्यही नै हो, प्र्याक्टिस प्र्याक्टिस एन्ड प्र्याक्टिस। 3rd इयरको लास्टतिर लाइक 6th सेमेस्टरमा बिल्ड योर सिभी विथ द्याट प्रोजेक्ट्स इन्क्लुड गरेर। जब सिभी कसरी बनाउने त्यो कुरा अहिले चाहिँ नसोच्नुहोस्, देयर आर लट्स अफ मिडियम एन्ड लट्स अफ वेबसाइट्सहरू त्यसबाट बनाउन सकिन्छ। सो त्यो कुरा अहिले नसोच्नुहोस्, द्याट्स द थिङ कि त्यतिखेर त्यो गर्नु पऱ्यो। र त्यसपछि 4th इयरमा इन्टर गरिसकेपछि आई डोन्ट थिङ्क मैले भन्नुपर्छ स्टार्ट एप्लाइङ फर जब अर स्टार्ट एप्लाइङ फर इन्टर्नसिप। सो त्यो बेला तपाईँको सिभी रेडी भइसकेको हुनुपर्छ र त्यसपछि भ्याकेन्सीको पोस्टहरू हेर्दै अनि त्यसपछि सोसियल मिडियाबाट, लिङ्कडिनबाट अरू कहाँबाट हुन्छ ट्राई स्टार्ट एप्लाइङ फर यो जब। लास्ट इयरमा अलमोस्ट सबै स्टुडेन्टहरूले यही ट्राई गरिरहेको हुन्छ कि कहीँ जबमा लागिहालोस् अरू कहीँ इन्टर्नसिपमा लागिहालोस् अफकोर्स। सो त्यही भएर एकदमै मिनिमम कुराहरू मैले भनेको छु। मैले धेरै यो पनि गर्नुपर्छ त्यो पनि गर्नुपर्छ, यस्तो नि गर्नुहोस् त्यस्तो नि गर्नुहोस् भनेको छैन। मैले एकदम मिनिमम र जुन कुरा जसले पनि गर्नै पर्छ त्यो कुराहरू भनेको छु। अल्सो मैले एउटा बोनस पोइन्ट जुन म भन्छु भनेको थिएँ लास्टमा, त्यो चाहिँ लिङ्कडिन प्रोफाइल गएर बनाउनुहोस् भनेर। यस्तो प्लेटफर्म हो जहाँनिर प्रोफेसनल मान्छेहरू हुन्छ। सोसियल मिडिया जस्तो आफ्नो लाइफस्टाइल सो गर्नुभन्दा पनि आफ्नो करियरको कुरा, आफ्नो वर्किङ एक्सपिरियन्सको बारेमा, अनि कम्पनीहरूले जब भ्याकेन्सी, त्यसै गरी काम गरिरहेको मान्छेले के काम गरिरहेछ, कुन फिल्डमा इङ्गेज छ, त्यो कुराहरू त्यहाँ पोस्ट गर्ने गर्छ। सो त्यो त्यहाँनिर प्रोफेसनलहरू एकअर्कालाई कनेक्ट हुने ठाउँ हुन्छ। त्यसैले गर्दाखेरि त्यसमा गएर आजै गएर अकाउन्ट बनाउनुहोस्। अहिले अकाउन्ट बनाएर त्यति एक्टिभ पनि हुनु पर्दैन, बिस्तारै हुनु होला, 2nd इयरबाट हुनु होला। अहिले चाहिँ जस्ट अकाउन्ट बनाउनुहोस् र त्यसमा अब्जर्भ गर्नुहोस्, किनभने तपाईँको 1st इयरको पिरियड जुन अहिलेको पिरियड छ त्यो तपाईँको फुल अफ अब्जर्भेसन हुनु पर्यो। आई बिलिभ कि यसले तपाईँलाई एकदम हेल्प हुन्छ। त्यसैले गर्दाखेरि यति कुराहरू माइन्डमा राखेर त्यसपछि अगाडिको तपाईँको ब्याचलर लाइफ इन्जोय गर्नु होला। यति भन्दै आई लाइक टु stop my video here. I'll see you in another video. Till then, bye bye.